दर्शकबिन नमस्कार। ग्लोबल भ्यू टिभी को साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामीले यो नेपाली बाल साहित्यका विविध पाटाहरूलाई नजिकबाट निहाल्ने छलफल गर्ने प्रयास गरेका छौँ, जसका लागि लामो समयदेखि बाल साहित्य क्षेत्रमा कलम चलाउँदै आउनुभएका बाल सर्जक ईशु श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ दाइ। हस् थ्याङ्क यू, हस् धन्यवाद। आजको यो छलफलको प्रारम्भ चाहिँ 10 वर्षभित्रमा 100वटा किताब यहाँले लेख्नुभयो। यहाँको आफ्नो उमेर चाहिँ कति पुग्यो, त्यहीँबाट सुरु गरौँ। मेरो उमेर चाहिँ 35 वर्ष भनौँ न, अहिले 35 वर्ष भयो। अनि 10 वर्षमा 100वटा किताब भन्ने कसरी लेख्यो त्यो 10 वर्षभित्रमा 100वटा किताब? यो काउन्ट हुन थालेछ भनौँ न। यो त आफूलाई त मलाई 10 वर्षमा लेखौँ अरू त्यस्तो भन्ने प्लान पनि होइन, केही योजना त्यस्तो होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने सुरुमा हामीले बचपनदेखि सुरु गऱ्यौँ नि साहित्य लेख्न, त त्यसपछि प्रौढ साहित्य नै लेख्नेतिर थिएँ म पनि। अनि प्रौढ साहित्य 1000 कपी पनि बिक्री नहुने भन्ने त्यस्तो सुन्नमा आइरहने कि 1000 कपी पनि बिक्री नहुने, पठन संस्कार छैन, किनेर पढ्ने संस्कार छैन भन्दै किन रहेछ त भन्ने मैले चाहिँ मनमा लिएँ। अनि बालबालिकादेखि नै पढ्ने बानी लाउन सक्यो भने पो ठुलो भएपछि त्यो किताब किनेर पढ्ने बानी हुन्छ त। एक्कासी ठुलो भएपछि त पढ्ने बानी लाग्यो, किन पढ्नु भनेको कक्षामा पास गर्न मात्रै हो भन्ने धेरै मैले चाहिँ हाम्रो त्यस्तै खालको स्कुलिङ पनि हुन्छ नि त बच्चाहरूलाई पनि। हो, त्यही स्कुलिङ पढ्ने भनेको पास गर्न पढ्ने हो, किताब पढ भनेको स्कुलको पढ भन्ने हो। अनि त्यसैले चाहिँ मैले चाहिँ बालबालिकाको लागि लेख्नुपर्छ भनेर 2062 सालमा मैले एउटा किताब प्रकाशित गरेँ, देशको माया भन्ने थियो। त्यो चाहिँ बालकथा सङ्ग्रह थियो। अनि त्यसमा चाहिँ अलिक फरक भएछ भनेर युनिसेफले अलिक धेरै नै प्रति किताब किनिदिनु हो। अनि पब्लिसर चाहिँ हौसिनु भयो, यो सूचीको किताबको बिक्री हुँदो रहेछ भनेर मैले अर्को किताब पनि माग्नुभयो। अनि 63 सालमा अर्को किताब प्रकाशित भयो। अर्को किताब प्रकाशित हुँदा युनिसेफले दाइले के भन्नुभयो भने देशको माया चाहिँ अलि हटेर थियो, अलिकति नयाँ केही गर्न खोजेको थियो भाइ। यो सुन्दरको चित्रसम्म आइपुग्दा त फेरि त्यही लेभलको आउनु थाल्यो कि अलिकति फरक लेख्नुपर्छ भन्ने कुरा पनि मलाई उहाँले पनि उहाँसँग गफ भयो। अनि मैले 63 पछि लेखिनँ। अनि 64, 65, 66सम्म म हेरेँ के चाहिने रहेछ, कसो गरेर लेख्नुपर्ने रहेछ, कुन बालबालिकाले कस्तो चाहँदो रहेछन् भनेर हेरेँ। त्यसै 66 सालदेखि चाहिँ अलिकति यहीँनिर जस्तो बालबालिकाले के चाहँदो रहेछन् भन्दाखेरि त्यो बालबालिकाको मनोविज्ञान, उहाँ छलकपट विहीन मनोविज्ञानलाई बुझेर त्यो किताबमा शब्दमा उतार्नु र बच्चाहरूलाई बुझाउनु बच्चाहरूकै शब्दबाट कतिको कठिन हो? होइन, धेरै कठिन हो, धेरै नै कठिन हो। किनभने प्रत्येक बालबालिका प्रत्येक छुट्टा छुट्टै स्वभावको हुन्छ कि है। अनि हामी ठुलोले के गरी लिइदिन्छौँ नि त्यो बच्चा हो भनेर लिइदिन्छौँ कि एउटा नागरिक हो, यो पनि भोलि ठुलो भएर देश चलाउने हो भन्ने किसिमले हामीले कहिले सोचिरहेको हुँदैनौँ, यो बच्चा हो भनेर सोचिरहेको हुन्छौँ है। बच्चा भन्ने शब्दै मलाई चाहिँ कता कता चिसो पर्छ कि बच्चा भनेर सोच्यौँ कि हामीले सानो सोच्यौँ, फुच्चे भन्छौँ होइन। त्यो होइन कि बालबालिका यति सजग हुन्छन्, यति निश्चल हुन्छन् नि, उनीहरूलाई त्यो तपाईँले कुराकानीमा फटा चाहिँ बोल्ला, उनीहरूले झुट चाहिँ बोल्ला, आफू बच्चालाई अथवा के गर्ला, तर उनीहरूको मनमा त्यो पाप एउटा किसिमको लुकाउनुपर्छ के गर्नुपर्छ नि हुँदैन कि। अनि प्रत्येक बालबालिका तपाईँ हाम्रो फेस जति फरक हुन्छ नि अनुहार, त्यति फरक व्यवहारका हुन्छन् कि हुँदो रहेछन्। मैले धेरै बालबालिकासँग घुलमिल हुन्छु, धेरै बालबालिका किताबहरू पढ्छु, त्यसले पनि थाहा हुन्छ कि। अनि एउटा बालबालिकालाई पढ्न मन लागेको कुरा अर्को बालबालिकालाई नमन लाग्न सक्छ, अथवा एउटालाई पढ्न मन लागे 10जनालाई पढ्न मन लागेन हुनसक्छ। यो विविध पाटोहरू चाहिँ अध्ययन गरेर अनि मैले लेख्दै जाँदा पब्लिस पनि हुँदै गयो। अनि धेरै किताब हुन गयो कि 10 वर्षको समय अवधिमा 100वटा किताब लेख्नुभयो। त्यसको लेखनको पृष्ठभूमिहरूले जोडिसक्नुभयो। जस्तो अहिले सबैतिर व्यावसायिकता चाहिँ बढ्दै गएको छ। अन्य जुन प्रौढहरूले लेखेका किताबको पनि हिजोको दिनमा पठन संस्कृति बढ्यो भन्ने खालको यताकता हामीले सुन्न पनि पाउँछौँ। केही हदसम्म त यथार्थ पनि होला। बाल साहित्यकै कुरा गर्दाखेरि चाहिँ यसको बजारीकरण, व्यावसायिकता कस्तो पाउनुहुन्छ? यो 8-10 वर्षको पिरियडमा कस्तो पाउनु भएको छैन भन्ने नै सुने हो। हामी सकारात्मक रूपले अगाडि बढ्दैनौँ, मार्केट छैन, बजार छैन, सानो मार्केट छ, कम्पिटिसन धेरै छ, यावत कुरा व्यवसायीहरूले गर्ने कुरा भए। म चाहिँ दुई किसिमले हेर्ने गर्छु कि एउटा चाहिँ बजारमा के आवश्यकता छ त्यो हेर्छु, र अर्को चाहिँ बजारको आवश्यकता मात्रै होइन, बजारलाई के आवश्यकता बनाउनु पर्छ
जस्तो हामी तरकारी खाँदा आलु र मटर खाउँला है, आलु हो नि त बजारको माग त आलु हुन्छ आलु हुन्छ, तर होइन बजारलाई करेला दियो भने पनि त त्यो पनि त सुटेबल हुन्छ नि त, त्यो पनि त उनीहरूलाई चाहिन्छ। अनि म त्यो करेला लेख्नतिर लागेँ कि सधैँ आलु खाइरहनुलाई त्यो करेला आउनु थाल्यो। करेला गएपछि बजारमा करेला त आयो नि यार होइन, अब करेलाको सट्टा चाहिँ च्याउ दिउँ अनि त्यो कस्तो हुँदो रहेछ मैले टेस्ट पनि गर्ने गर्छु कि। हामीले पाठकथा समीक्षा क्लब भन्ने एउटा छुट्टै क्लब पनि चलाउँछौँ है, बेला बेला बालबालिकासँग बसेर ती किताबहरू चाहिँ उनीहरूलाई पढ्न दिन्छौँ र त्यसको हामीले चाहिँ पृष्ठपोषण लिन्छौँ, त्यसको फिडब्याक लिन्छौँ, उनीहरूलाई मनपर्छ कि पर्दैन भनेर। फेरि कस्तो छ भने हामी चाहिँ बालबालिकालाई मन परेको कुरा दिनुपर्छ भन्ने छौँ कि त्यो चाहिँ म त्यति सहमत हुने मान्छे होइन। बालबालिकालाई मैले त्यो असहमत हुने कारण के हो भने एउटा ठुलो प्रोग्राममा 200 बालबालिका थिए अनि बालबालिकालाई मनपर्ने कुरा दिनुपर्छ, उनीहरूलाई सोध्नु पर्छ भनेर सबैले भने। अनि मैले बालबालिकालाई भने तपाईँलाई हामीले केही भन्दैनौँ, केही हुँदैन, एकदम स्पष्ट भएर भन्नुहोस् तपाईँलाई चाउचाउ मनपर्छ कि जाउलो, चाउचाउ मनपर्ने को हात उठाउनुहोस् भनेपछि 195 जनाले चाउचाउ मन पराए, 5 जनाले जाउलो मन पराए। अब के हामी बालबालिका मन परायो भने चाउचाउ दिने त होइन नि, जाउलो यसरी दिनुपर्छ, यो कारणले दिनुपर्छ। कार्य र कारण चाहिँ दुइटै हुनुपर्छ क्या बालबालिकालाई बुझाउनलाई, यो कारणले गर्दाखेरि जाउलो राम्रो, यो कारणले गर्दा चाउचाउ यसरी नराम्रो भनेर दिनुपर्छ। त्यसैले व्यावसायिकताको कुरालाई पनि जोडौँ न त्यसमा। अब व्यवसाय त्यही भन्दैछु, अब बालबालिकालाई मनपर्ने र हामीले दिनुपर्ने कुराहरूलाई चाहिँ जोडेर दियो भने बालबालिकालाई मन पनि पर्छ, अभिभावकले पनि यो राम्रो रहेछ भन्ने हुन्छ, तसर्थ त्यो बिक्री पनि बढ्दै जान्छ कि। अनि त्यो व्यवसायिक हुँदै जान्छ। एक्चुअली म चाहिँ आफू चाहिँ बाल साहित्य व्यवसायिक छ भन्ने कुरामा विश्वास गर्छु। यहाँले यति भनिरहँदाखेरि एउटा यस्तो समय पनि थियो हिजोको दिनमा बाल साहित्यलाई साहित्य नै मान्दैनथे। अनि त्यो एउटा खालको विरोधाभास पनि के थियो भने बालबालिकाले लेखालाई बाल साहित्य भन्ने कि बालबालिकाको लागि लेखालाई बाल साहित्य भन्ने खालको त्यो एउटा खालको समय अवधि पनि थियो। बाल साहित्य खासमा के हो त यहाँको बुझाइमा? पहिलो कुरा चाहिँ बाल साहित्य के हो भने मलाई पनि थाहा छैन होइन, त्यो साहित्य भन्छ नि, के हो कसले सिद्धान्त निकाल्यो साहित्यको त्यो आफ्नो बाटो होला। मलाई त्यो साहित्य त्यति धेरै थाहा छैन, खोजिरहेको छु साहित्य के होला भनेर खोजिरहेको छु। अनि तपाईँको प्रश्नमा चाहिँ पहिलो प्रश्न चाहिँ के थियो भने बाल साहित्यलाई साहित्य मानिँदैन भन्ने थियो। म चाहिँ के भन्छु भने कसैले साहित्य मान्देस् नमान्देस् है, त्यो मान्ने त ठुलोले हो नि। सबभन्दा पहिला डक्टर जसले गर्यो पिएचडी गर्यो त्यसको गाइड त साँच्चै पिएचडी नगरेको थियो होला कि है। त्यसैले चाहिँ अरूले निकालेको कुरालाई अरूले बनाइदिएको सिद्धान्तमा लगेर फिट गर्नुपर्छ भन्ने मेरो मान्यता छैन। मलाई बाल साहित्यकार भनेर नभनौँ त्यो मलाई त मेरो त्यो सरकारको विषय होइन, त्यो अरूले गर्ने कुरा हो। मलाई के लाग्छ भने बालबालिकाको लागि लेख्नु र उनीहरू सकारात्मक सन्देश जाओस् र उनीहरूको मुहारमा पढ्दाखेरि खुसी छाओस्, अर्को किताब पढौँ भन्ने उनीहरूको मुहारमा खुसी छायो भने पुग्यो। त्यो नै मेरो सबभन्दा उपलब्धि हो भन्छु। मलाई साहित्यसँग जोड्नु त्यति आवश्यकता म आफूले ठान्दिनँ होइन। अर्को कुरा चाहिँ के बाल साहित्यलाई साहित्य मानिँदैन भन्ने कुरा चाहिँ हो, बालबालिकालाई लेख्नु भने के छ र राम्रो गर मिठो बच्चाको कुरा लेख्नु, एकादेशको कथा त्यो सामान्य कुरा लेख्ने हो, उपदेश दिने हो। बच्चालाई चाहिँ बिहान उठा माझ होइन, मुख धो छिटो उठ्नुपर्छ, अरूले फ्रेममा हालिदिने हो भन्ने किसिमले गर्दा त्यो साहित्य होइन भन्ने थियो होला। तर अब त्यो कुराहरू हटिरहेको छ। बाल साहित्य एकदम अहिले साधन जस्तो तपाईँ यस्तो टेलिभिजनबाट पनि कमै आइरहेको हुन्थ्यो कि भने खोज्न थाल्यो नि त। अब यो भर्खरै 1 हप्ता अगाडि एउटा राम्रो अनलाइन पत्रिकाले पनि पब्लिस गर्नुभएको थियो, बाल साहित्यलाई लिएर मेन न्युजमा पब्लिस गर्नुभएको थियो होइन। त्यसैले चाहिँ साहित्य मान्न थाले हो कि भन्ने लाग्छ। तर मलाई चाहिँ केही लाग्दैन कि कसैले साहित्य मान्देस् नमान्देस् मलाई थाहा छैन, बालबालिकाले मेरो हो भनेर त्यो किताब पढ्दैछु, मलाई सबभन्दा ठुलो कुरो थियो। दोस्रो तपाईँको प्रश्न के थियो भने बालबालिकाले लेखेको बाल साहित्य कि ठुलोले लेखेको बाल साहित्य भन्ने थियो। साहित्यलाई छोड्ने हो भने जसले लेख्यो भने त्यो बाल साहित्य हो। वास्तवमा अहिलेदेखि नै आएको चाहिँ ठुलोले नै साना लेखिदिने हो, किनभने खाना त हामी सबैले खान्छौँ नि, बालबालिकाले नै खानुहुन्छ। अनि के त्यो बालबालिका आफैले पकाएर खाने हो त होइन नि, त्यो त ठुलोले पस्किदिने ठुलोले बनाइदिने हो नि त। त्यसैले चाहिँ गर्दा बालबालिकाले कस्तो रुचाउँछन्, उसलाई पिरो कतिको चाहिन्छ चाहिन्छ चाहिँदैन, अनि तितो कतिको चाहिन्छ चाहिन्छ चाहिँदैन, त्यो अलिक मिलाएर दिने त ठुलोलाई थाहा हुन्छ नि त। ठुलो मान्छे त अलिकति जानेको बुझेको सबै कुरा पढेको यताउता हुन्छ, उसले त मिलाएर दिने हो नि त। बालबालिकालाई खाऊ भनेर नखाइकन हिँड्दैन, उसलाई न्युट्रिसन नपुग्ला। त्यसैले ठुलोले गाइड गर्नु अत्यावश्यक छ। तर सानोले नै पकाएर खायो भने त्यो पनि बाल साहित्य हो, त्यो मिठो हुनसक्छ, किनभने उसको जन्म अनुविज्ञानिक हुन्छ होइन। तर त्यहाँनिर कस्तो हुन्छ नि, पकाउँदाखेरि आगोले बोल्ला, बनाउन नआउला, भात गिलो होला के होला, त्यो फरक कुराहरू छन्। त्यसैले चाहिँ उनीहरूलाई आयो भने उनीहरूले लेखेको पनि बाल साहित्य हो, ठुलो लेखेको पनि बाल साहित्य हो। तर अधिकांशहरूले चाहिँ ठुलोले लेख्ने नै
भइरहेछ र सानोलाई हामी मोटिभेसन पनि गरिरहेको छौँ, प्रेरणा दिइरहेको छौँ। म धेरै ठाउँमा धेरै जिल्लाहरूमा जान्छु बाल साहित्य भनेको बाल कथा लेखनको लागि कार्यशालाहरू गर्नको लागि अनि कथा वाचन गर्नको लागि म धेरै जिल्लाहरूमा जान्छु र उनीहरूलाई प्रेरणा दिन्छु। यहीँनिर जोड्दाखेरि लेख्ने पनि एउटा समय हुन्छ भन्ने हुन्छ अनि लेखकहरूको एउटा स्वभाव हुन्छ कि कोही चाहिँ एकदम यो राजधानीबाट टाढा गने एकान्त ठाउँमा शान्त ठाउँमा बसेर लेख्ने होइन, अनि कोही चाहिँ जस्तो ठाउँमा पनि लेख्न सक्ने होइन, त्यो छ। यहाँको स्वभाव कस्तो छ, त्यो सिर्जना कसरी गर्नुहुन्छ यहाँ? मेरो त स्वभावै नभए मान्छे हो। म आफूलाई मेरो आफ्नो स्वभावै थाहा छैन खास गरी। त कस्तो छ त के मन पराउँछ भनेर सोध्छ मलाई कतिले, तेरो कलर मनपर्ने कलर कुन हो भनेर सोध्छ। त्यो अन्तर्वार्ताहरू सोध्छ त म आफै अन्य हुन्छु कि मलाई कुन कलर। मलाई त जुन चिटिक्क देखिन्छ होइन, जसले मन छुन्छ मलाई त्यो कलर मन परिहाल्छ। कुन फुल मनपर्छ, मलाई जुन फुलले छुन्छ सबै फुल मनपर्छ होइन। गीत कुन मनपर्छ भनेर सोध्नुहुन्छ, सुन्दाखेरि जुन कर्णप्रिय लाग्छ मलाई त्यो मनपर्छ। मलाई यही प्याटर्न जानुपर्छ, यति सालको सुन्नुपर्छ, मलाई त्यस्तो केही छैन। लेख्ने क्रम पनि मेरो त्यस्तै हो। म कहिलेकाहीँ लामो समय लेखिरहेको हुन्न होइन, कहिलेकाहीँ चाहिँ फ्याट आइरहेको हुन्छ। अलिक पढ्नुपर्छ कि मलाई लेख्न चाहिँ दुईवटा पढ्नुपर्छ, एउटा मलाई समाज पढ्नुपर्छ, एउटा किताब पढ्नुपर्छ कि पढ्नु भनेको मान्छेलाई किताब पढ्नु मात्रै होइन कि समाज पढ्नु ठुलो कुरा हो। पठन संस्कृति हाम्रोमा त्यति राम्रो पाउँदैनौँ। झन् यो पछिल्लो समय यो विभिन्न प्रविधिहरूको प्रयोग, सामाजिक सञ्जालको बढ्दो प्रयोगले अलिकति खस्किएको छ भन्ने खालको कुरा पनि हामीले पाउँछौँ होइन। यसले त्यो कुरालाई जोडिरहँदाखेरि भनौँ न पठन संस्कृतिलाई बढाउनको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, बाल साहित्यको पनि एकातिर रह्यो, अन्य पठन संस्कृतिलाई पनि बढाउन के गर्नुपर्छ जस्तो? थुप्रै कुरा छन् यसको चाहिँ हामीले गर्नुपर्ने। हामी एज अ लेखक भएर, एज अ अभिभावक भएर, एज अ शिक्षक भएर हामीले गर्नुपर्ने काम थुप्रो तमाम छ। ती बालबालिकाहरूको लागि हामीले इग्नोर गर्नै मिल्दैन, त्यसलाई छोड्नै मिल्दैन। जस्तो पुस्तकालय बनाउने, अहिले मैले एउटा आफ्नो स्लोगन लिएर हिँड्ने गरेको छु, प्रत्येक कक्षा कोठामा एउटा कुना पुस्तकालय, प्रत्येक दिन 1 घन्टा अतिरिक्त पुस्तक पढ्ने समय भन्ने मैले एउटा स्लोगनै विकास गरेको छु। त्यो चाहिँ किनभने प्रत्येक बालबालिकालाई चाहिँ किताब भइदियो भने उसले चाहिँ पढ्न सक्छ, खोज्छ है। जस्तो तपाईँ घरमा साइकल छ भने तपाईँ 9 वर्ष 10 वर्षमा साइकल फ्रिली कुदाएर हिँड्न सक्नुहुन्छ, तर तपाईँ घरमा साइकल उपलब्ध छैन भने तपाईँ 15-20 वर्षमा साइकल चलाउन सक्नुहुन्न कि त्यो उपलब्ध गराइदिनुपर्छ कि। त्यसरी चाहिँ पठन संस्कृति विकास हुँदै आउँछ। एउटा लाइब्रेरी भयो, अर्को चाहिँ समीक्षात्मक कार्यक्रमहरू, किताबमाथि समीक्षा गर्ने होइन, त्यस्ता कुराहरू। अनि बालबालिका चाहिँ कन्भर्सेसन गराउने होइन, बालबालिका किताबमाथि गराउने। अनि यो सामान्य ज्ञानहरू पनि अलिक फरक गराउनु पऱ्यो कि किताब पढ्न दिने, 30वटा किताब पढ्न दिने, त्यही भित्रबाट आउँछ है भनेर उहाँलाई भन्दैछ त्यहीँ खोकेर पढ्नुहुन्छ त्यो पढ्न दिने। यावत कुराहरू उहाँलाई गराउने, कथा वाचन गराउने, उहाँहरूबाट नि गराउने, हामीबाट नि गर्ने। त्यसो गऱ्यो भने चाहिँ पठन संस्कृति बिस्तारै विकास हुँदै जान्छ। सामान्यतया हाम्रोमा कस्तो खालको उ छ भने लेखकहरू पनि त्यति अध्ययन गर्दैनन् भन्ने खालको एउटा आरोप छ। जे आउँछ सुइसुई लेखिदिने, त्यसपछि प्रकाशक पनि अहिले प्रकाशन संस्थाहरू पनि धेरै खुलेका छन्, पब्लिसरले पनि अब भन्दा खोजे पब्लिसरले पनि त्यसलाई प्रकाशित गरिदिने खालको अवस्था छ भन्ने कुराहरू पनि यताकता सुन्न पाउँछौँ। यो के साँचो र त्यो कुरा यहाँमा लागु हुन्छ कि हुँदैन? होइन, मलाई त त्यस्तो केही लाग्दैन। लेखक त्यति जिम्मेवारी नभइकन लेख्छन् जस्तो लाग्दैन। लेख्नेहरू त्यो त कस्तो भने यो मैले हजुरलाई लाग्ने अबसम्म मलाई नलाग्ने भन्ने कुरा भने आम हल्ला त यो छ नि त। त्यो हल्लाको एक त पछि मलाई थाहा नै छैन, त्यो कुरा मैले सुन्नमा कम पाएको छु होइन। जस्तो अघि नै स्वभावको कुरा गर्नु, शान्तमा लेख्नुपर्छ, कहाँ टाढा लेख्नुपर्छ, मलाई त्यो कुरा लागु हुँदैन। कहिलेकाहीँ हामी वर्कसप गर्न जान्छौँ, कुनै रिसोर्टतिर गएर त्यो कसले हायर गरेर लान्छ, हामी लेख्छौँ। तर म घर बसेर लेखिरहेको हुन्छु होइन। फुट्ने कुरा त तपाईँको हल्लामा पनि मजाले दिमागमा फुटिरहेको हुन्छ, त्यो हल्ला देखेरै फुटिरहेको हुन्छ। लेख्ने बेला चाहिँ शान्त होस् भन्ने हामी चाहन्छौँ होइन। अनि त्यो बेलासम्म चाहिँ अध्ययन गर्नु म आफूमा चाहिँ लागु हुने कुरा हो। मैले अध्ययन गर्न छोडेँ भने मलाई लेख्नै आउँदैन। मैले कि समाज अध्ययन गर्नुपर्छ कि पुस्तक अध्ययन गर्नुपर्छ, अहिले मात्रै मेरो दिमागमा क्लिक हुन्छ। भनेको दिमाग जसरी हामी एक्सर्साइज गर्छौँ नि, अभ्यासहरू गर्छौँ, कराते खेल्छौँ, के खेल्छौँ फिजिकल मेन्टेनको लागि नि, दिमाग मानसिक मेन्टेनको लागि चाहिँ तपाईँको कसरतको लागि चाहिँ किताब पढ्नुपर्छ, समाज पढ्नुपर्छ। त्यसैले त्यो राइटर जिम्मेवारीपूर्वक उसले बढ्दै अगाडि जान्छ। दुईवटा खाले राइटर पाउँछ तपाईँको भनेको कहाँनिर सहमत हुन्छ नि। एउटा खाले लेखकले के भन्नुहुन्छ भने मैले अरूको पढ्यो भने अरूबाट इन्फ्लुएन्स हुन्छु, अरूबाट प्रभावित हुन्छु र अरू कुरा डेलिभर हुन जान्छ, त्यसैले ममा चाहिँ आउँछ म त्यो दिन्छु भन्ने लेखकहरू पनि हुन्छन्। खै उहाँले कसरी गरिरहन्छ मलाई थाहा हुँदैन। तर मलाई लाग्दैन अध्ययन बिना लेखक एउटा भण्डार हुन्छ नि, ज्ञानको भण्डार बढाउनलाई त्यो सङ्कुचित हुँदै गइन्छ। ज्ञानको भण्डार बढाउनको लागि दुनियाँ पढ्नुपर्छ सर।
मलाई चाहिँ त्यो अनुभव छ। जस्तो बाल साहित्यमै हामी आज केन्द्रित छौँ। यही विषयमा कुरा गर्दाखेरि विभिन्न किताबहरू हामीले पाउँछौँ, त्यो चाहिँ अङ्ग्रेजीबाट नेपालीमा अथवा हिन्दीबाट नेपालीमा अनुवाद गरेर पनि यो चाहिँ विश्वचर्चित यो के परेको कथा के कथा के भनेर पनि त्यो बेचिरहेको छ होइन। अनि त्यो ठ्याक्क त्यो अनुवाद गर्दाखेरि त्यसको मर्म त्यसको भाव कि त्यो कस्तो छ यो विषयमा अलिकति मैले अध्ययन गरेका किताबहरूमा म केन्द्रित भन्न चाहन्छु। म अनुवादक होइन, मलाई अनुवादको त्यति धेरै अनुभव पनि छैन। मैले किताबहरू पढ्छु, थोरै किताब मात्र एकदमै इङ्ग्लिसमा पनि पढ्दा र नेपालीमा पढ्दा अथवा त्यो ट्रान्सलेट भएर जुन अनुवाद भएर आएको किताबहरू हुन्छ त्यो पढ्दाखेरि त्यही मूल किताबको मर्मको पढ्न पाइन्छ, रस पाइन्छ। थोरै किताब हुन्छ। मैले बजारमा देखेको छु, तपाईँ हामीलाई थाहा एउटा लोककथा त्यो के घिउ कुमार र तरबार कुमार भन्ने कि काठको तरबार बनाएर सुनको भनेर बेच्ने, गोबरै गोबर राखेर माथि घिउ हालेर घिउ बेच्ने, त्यस्तो पनि मैले पाएको छु। मैले किताब पढ्दाखेरि तपाईँलाई म सन्दर्भ जोडिहाल्नु, एउटा किताब पढेको थिएँ मैले, गिजुभाइको हुनसक्छ त्यो किताब, अहिले गिजुभाइको भनेर खुवाइरहेछ। अनि त्यो पाठकलाई झुकाइरहेछ कि त्यो किताबहरूले, कतिपय किताबहरूले, सबै त भन्दिनँ, कति राम्रो आइरहेछन्। म पढिरहेको छु त्यो किताब, मेरो ब्यागमा आउँछ त्यो किताब होइन। त्यो किताबले मलाई चाहिँ प्रेरणा दिइरहेछ। तर कति किताब गिजुभाइ गरेर पढ्छु, यसो हेर्छु, हिन्दीबाट उहाँले अनुवाद गर्नुभएको छ, त्यो अनुवादकलाई हिन्दी पनि राम्रो थाहा छैन नि। एउटा लाइन छ मलाई खुब छुन्छ, त्यसले खटिया उठाके चला गए भन्ने हिन्दीमा छ। हाम्रो नेपाली अनुवादले के गरेछ, खाट लिएर गयो भन्ने लेखिएको छ। त्यो कहाँ त्यो अर्थ नबेर्थ खटिया उठाएर चला गयो भनेको उनीहरूको उखान टुक्कामा चाहिँ कोठै त्यो उठाएर चलेर गयो भन्ने, त्यसमा बुझ्छु म अनुवादक होइन, त्यो अनुवाद कस्तो छ मलाई थाहा छैन। तर त्यो किताब हिन्दीमा पढ्दाखेरि चाहिँ त्यो भेट्छु म, उसले चाहिँ कोठासोटा उठाएर नि गयो भन्ने छ। नेपाली किताब पढ्छु खाट उठाएर गयो भन्ने छ कि भनेपछि त्यति हिन्दी पनि नजान्ने मान्छेले अनुवाद गरेर गिजुभाइका कथाहरू भनेर चाहिँ त्यो माथि घिउ राखेर बेचे जस्तो, तल गोबर भए जस्तो अधिकांश कति धेरै मैले त्यो अनुवाद भएका किताबहरू त्यसरी पाउँछु। रसियनबाट, जापानिजबाट, चाइनिजबाट, कोरियनबाट धेरैबाट ट्रान्सलेसन भएको छ। तर के त्यो ट्रान्सलेटरलाई त्यो भाषा आउँछ त? के त्यो मूल किताब उहाँलाई थाहा छ त? मूल किताब पनि खुलाइया हुँदैन। हामी त्यो चाहन्छौँ यो मूल किताब कुन रहेछ, यो इन्ट्रेस्टिङ छ भने त्यो किताब लिएर पढौँ, त्यो किताब पनि खुलाइया हुँदैन। कसरी गर्यो पनि खुलाइया हुँदैन। हिन्दीमा हुन्थ्यो होला, त्यो नेपालीमा आउँछ, एकचोटि राम्रो चाहिँ आउँदैन अधिकांश किताबहरू। तर कति किताबहरू चाहिँ राम्रा पनि छन्। विगत 8-10 वर्ष अगाडिको बाल साहित्यको स्थान र आजको स्थान बिचको यो समय अवधिलाई समीक्षा गर्नु पर्यो भने कस्तो पाउनुहुन्छ? यो भने कस्तो हुन्छ भने सर, यो कालखण्डको कुराहरू कि हरेक कालखण्ड फरक हुन्छ। मेरो पिताले पढ्ने, मेरो माताले पढ्ने बेलाको कुरा, मेरो काकाहरूले पढ्ने बेलाको कुरा, मैले पढ्ने बेला, यो एउटा कालखण्ड हो कि मैले त्यो बेला फर्केर यस्तो थियो, यस्तो नराम्रो थियो, त्यो बेला यस्तो गरिदिनु पर्थ्यो भनेर मैले विगतमा फर्केर भन्ने कुरै होइन। त्यो बेलालाई टेकेर, त्यो इतिहासलाई टेकेर अब हामीले हाम्रो बालबालिकालाई यस्तो दिनुपर्छ भनेर चाहिँ, जस्तो नेपालमा मैले तपाईँलाई जानकारीको लागि नि भनिहाल्नु, नेपालमा शब्दविहीन पुस्तक आएकै थिएन जो मैले लिएर आएँ 2066-67 सालतिर पहिले लिएर आएँ। जब म लेख्न थालेँ मलाई के लाग्यो भने ठुलो मात्रै लेखेर हुँदैन, त्यो बालबालिकाले यसरी पढ्न पाउनुपर्छ। ऊ जन्मेपछि उसले बुझ्न थालेपछि चित्रको माध्यमबाट शब्दै छैन, त्यहाँ किताब छ एउटा, फर्स्ट सेकेन्ड थर्ड हेरेर उसले प्रश्न गर्ने यो के हो। त्यहाँनिर धेरै कुराहरू हुन्छ। एउटा 16 पेजको किताब छ भने होइन, त्यो चाहिँ सुरुदेखि अन्तसम्म पढ्दा उसले स्पष्ट कथा बुझ्छ, उसले कथा पढ्छ, उसले समाज पढ्छ। अनि मैले पढ्दाखेरि एउटा पानी परिरहेको बादलबाट छ भने पानी परे बादलबाट भनेर बुझ्छु भने, अर्कोले चाहिँ के बुझ्छ भने कसैले यो बादल पठाइदिएको हो र पानी परेको भनेर बुझ्छ। अर्कोले चाहिँ होइन यतिमा चाहिँ पानी परेछ, यतिमा घाम लागेको छ भनेर बुझ्छ। फरक फरक कुराले उनीहरूले बुझ्छ कि। अनि त्यो समीक्षा आफूले गर्दा अनि ती बालबालिकासँग कुरा गर्दा उनीहरूको त्यो शब्द भण्डार बढ्ने, उनीहरूको कल्पना शक्ति बढ्ने, उनीहरूको विचार आदान प्रदान गर्ने कुरा बढ्ने, त्यो यावत कुरा त्यो ओल्ड एजले दिन्छ। मैले त्यो सोचेर नेपालमा ओल्ड एज सबभन्दा पहिला मैले इन्ट्रोड्युस गराएछु। पछि थाहा भयो यो कुरा, पछि रिसर्च पनि गर्नुभयो गर्नेहरूले, र मलाई पहिलो भन्ने त्यस्तो फिल थिएन। पछि उहाँहरूले भन्नुभयो, त्यसपछि सेकेन्ड पनि मैले गरेँ, थर्ड गरेँ, त्यसपछि अहिले बाजारमा त्यो ओल्ड एज बुकहरू आइरहेको छन्। त्यसैले गर्दाखेरि चाहिँ यो कालखण्डसम्म आउँदाखेरि ओल्ड एज बुक पनि रहन्छ भन्ने कुरा थियो होइन। नेपालमा मैले नै सबभन्दा सुरुमा यो निजी प्रकाशनमा चाहिँ
मात्रा अनुसारको पुस्तक भनेर एउटा सेटमा निकालेँ। अ आ इ ई ऊबाट छुट्टा छुट्टै स्वर वर्णबाट छुट्टा छुट्टै भएको जस्तो सक्ला अक्षर अनि आ मात्र लागेका ई मात्र लागेका यसरी छुट्टा छुट्टै निकालेँ। त्यो साह्रै नै अहिले लोकप्रिय छ, धेरै बिक्री भएको छ त्योहरू। त्यो पनि नेपालमा मैले नै रहेछु सबभन्दा पहिला चाहिँ त्यसरी प्लान गरेर लिएर आएको। त्यसैले काठमाडौँका कुराहरू हुन्, त्यो बेलामा त्यस्तो आयो, उहाँले सुरु गर्नुभयो, त्यसलाई टेकेर म अलि माथि आएँ, यसरी हुँदै जाने गर्छ। यहाँले यो किताब प्रकाशनकै कुरा गर्दाखेरि यो प्रकाशक र लेखक बिचमा चाहिँ रोयल्टीको कुरा, अन्य कुराहरूमा चाहिँ समय समयमा मनमुटाव हुने, अनि कुनै किताब एउटा पब्लिकेसनबाट छापिएको छ त्यहाँ मनमुटाव भएपछि फेरि अर्कोबाट छाप्ने त्यो खालको अवस्था छ। अनि के पनि आरोप छ भने पब्लिसरहरूलाई चाहिँ लेखकमाथि चाहिँ 1000 प्रति छाप्यो भने 200 प्रति छाप्यो भनेर रोयल्टी दिने भन्ने खालको यो अवस्था छ कि यो साँचो हुनसक्छ। तपाईँले किनभने हावा नचली पात हल्लिँदैन भन्ने कुरा हो। यत्रो देशमा यत्रो मार्केटमा त्यो सानो सानो गल्तीहरू गर्ने भनिहाले नि, त्यो तरबार कुमार र घिउ कुमारको जस्तो मान्छेहरू नभएको हुँदैन। यही टेलिभिजनकै व्यवसायमा त्यस्तो मान्छेहरू होलान् होइन, अथवा आलु बेच्ने व्यवसाय त्यस्तो मान्छेहरू होलान्, छन् सर नभएको होइन। तर मेरो आफ्नो अनुभव चाहिँ के छ भने मलाई अहिलेसम्म कुनै प्रकाशकले चाहिँ त्यसरी 3000 छापेर 2000 भन्नुभयो भन्ने त्यस्तो केही छैन। त्यहाँनिर त्यो हजुर आफ्नै कुरा जोड्दाखेरि त्यहाँनिर त्यो पब्लिसरले अथवा समाजले अथवा बालबालिकाले जे चाहन्छन् त्यो चाहिँ लेखकले लेख्न नसकेर त्यो अवस्था आएको हो कि यो विविध मान्छेहरूको हुन्छ नि। अब म एक थरीले सोचिरहेको हुन्छु, हजुरले अर्को थरीले सोचिरहेको हुनुहुन्छ, अर्कोले अर्को थरी सोचिरहेको हुन्छ होइन। अब मैले भन्ने कुरा फरक होला, उहाँहरूसँग कुरा त्यो शङ्का गर्ने ठाउँ सक्छ होइन, त्यो छ किन नहुनु। लेखकहरूले भने नि ठुलोले लेखिदिने हो सानालाई भनेर फटाफट लेखिदिने, पैसा दिएर म पब्लिस गर्छु भनेर पैसा दिएर पब्लिस गर्ने त्यस्तो लेखकहरू पनि हामीसँग मैले भेटेको छु, मेरो साथीहरू पनि कतिपय हुनुहुन्छ। तर म चाहिँ सुरुदेखि नै मैले कहिले पनि पैसा दिएर पब्लिस गर्नु परेन। अनि सुरुदेखि नै मैले रोयल्टी लिएरै पब्लिस गरेर मैले के कन्फिडेन्स आफूले के बनाएको थिएँ लक्ष्य भने म यो क्षेत्रमा लागेको हरेक क्षेत्रमा म चाहिँ लागिसकेपछि कन्फिडेन्स लाग्नुपर्छ र त्यसले चाहिँ कुनै कुनै ठाउँ लक्ष्य पुर्याउनुपर्छ भन्ने मान्छे म जुन क्षेत्रमा लाग्छु म त्यसरी लाग्छु। बाल साहित्यमा पनि लागेर कामै छैन, म लागेको देख्दाखेरि मान्छेहरू हाँस्थ्यो कि होइन। सिक्किमबाट एकजना कविता लामा भन्ने प्रसिद्ध साहित्यकारै हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ उहाँ आएर हेर्दाखेरि यङ म मात्रै थिएँ कि त्यो बेलामा, 2000 वर्ष अगाडि कुरा हो, 2 वर्ष पनि भएको छैन। यस्तो यङ मान्छे बाल साहित्य लाग्नु भएको छ, अनि पनि नेपालको बाल साहित्य अगाडि बढेर रहेछ भनेर उहाँले फ्याट्ट भन्नु। अहिले फेसबुकमा नि उहाँ जोडिनु भएको त्यही अवस्थाले गर्दा। त्यसरी यस्तो यङ मान्छे कथा भन्दै हिँड्छ, बाल साहित्य लेख्छ, कसरी बाँच्छौ हो तिम्रो पेसा के हो भनेर सोध्छ कि गर्वसाथ हुन्छ मेरो पेसा भने बाल साहित्य लेख्ने, बाल पुस्तक लेख्ने हो भन्छु कि बालबालिका लेख्छु, म हाँसी खुसी जीवन बिताइरहेको छु। अब के हुन्छ भन्ने कुरा थाहा छैन, तर आजको दिनसम्म मलाई काहीँ कतै पनि पैसा भएन भने चाहिँ पब्लिसरको कुरा गर्नुभयो, मलाई पब्लिसरले 6 महिनामा 1 वर्ष हिसाब गरेर दिन्छ। मसँग त्यो सिटै हुन्छ होइन, त्यो एक्सल सिट हुन्छ, एक्सल सिटमा चाहिँ यो कपी शीर्षक यति बिक्री भयो, तपाईँको यति बिक्री हुन बाँकी छ, अथवा यो रिपिट भएर आयो यति बिक्री भइसक्यो अब रिपिट हुने तयारीमा छ, पुरै डिटेल दिनुहुन्छ मलाई, खाममा हालेर पैसासहित त डिटेल दिनुहुन्छ मलाई। 1-2टाले चाहिँ दिनुभएको छैन। उहाँले चाहिँ के भन्नुहुन्छ भने सर तपाईँको यति बिक्री भयो, हाम्रो डिटेलमा चाहिँ छ, तपाईँलाई हामी मौखिक भन्यो यति तपाईँको चाहिँ हिसाब किताब नै गर्दै गर्दा यहाँले यति कुराहरू जोडिरहँदाखेरि यो पारिश्रमिककै कुरा गर्दाखेरि 10 वर्षको समय अवधिमा 100वटा किताब, पहिलो किताबको रोयल्टीबाट कति पैसा लिनुभएको थियो र त्यो कुन काममा अथवा केमा प्रयोग गर्नु पर्यो, त्यो क्षण कस्तो थियो? होइन यस्तो हो सर, सुरुमा अब यो चाहिँ जोडिन्छ काठमाडौँ आउने क्रमका कुरा के। काठमाडौँ आइसकेपछि सङ्घर्ष सबैले त्यही गर्ने हो। सङ्घर्ष भने जीवनपाती तरिका, सङ्घर्ष त म त्यसलाई भन्दिनँ, सबैले गरेको हुन्छ होइन। त्यो जीवनपाती तरिका, जीवन जिउने बाटोमा जाँदाखेरि चाहिँ मलाई लेखेर जस्तो सुनकेसरा अनि त्यसपछि मुना होइन यस्तोले चाहिँ अलिअलि पैसा दिन्थ्यो, त्यसले मलाई खाजा खान पुग्थ्यो। किताबै पब्लिस भयो भने चाहिँ आहा झन् कति राम्रो होला भन्ने हुन्थ्यो है। अनि किताब पब्लिस भयो, मलाई 5000 रुपियाँ दिनुभएको थियो कि उहाँले। मलाई किताब लेखेर त म त यसरी कमाउने रहेछु, मेरो युनिसेफले नै 500-700 कपी किनिदिएको थियो, किताब लेखेर यसरी कमाउन सक्छु भने म किन अन्त त्यो दौडिने, म किताब लेख्छु नि भनेर किताब लेख्न थाल्यो। अनि त्यो पैसा मेरो आफ्नो जीवन जसरी यापन गर्ने कोठाबाट तिर्ने हुनसक्छ, खाजा खाने हुनसक्छ, म यसैमा खर्च गरेँ। मैले स्पेसल यस्तो गरेँ भने मलाई केही छैन, मेरो जीवन जिउन नै त्यो पैसा चाहिँ खर्च भएको थियो। अब 10 वर्षपछि 10 वर्षको समय अवधिमा 100वटा लेख्नुभयो। अब 10 वर्षपछि के 200वटा पुग्छ अथवा त्योभन्दा बढी हुन्छ अथवा के रहन्छ? होइन यस्तो के छ योजना? यो अहिले यो
कुनै अलिकति पपुलर पत्रिकाले 10 वर्षमा 100वटा भनेर उहाँले हेडलाइन राख्नुभयो, धेरै सेयर भयो, हजुरबाट पनि आयो, उहाँले तपाईँले भन्नुभयो र मात्रै हो। मलाई 10 वर्षमा 100वटा पुऱ्याउँछु भन्ने नै होइन। म 2057 सालदेखि बाल साहित्यमा प्रवेश गरेँ, पुस्तक लेख्दै आएँ। 62 सालमा मेरो पहिलो किताब निक्ल्यो, 63 सालमा एउटा निक्ल्यो, त्यसपछि 64 पनि 66 निकालिन, 66 एउटा निरन्तर 66 देखि यो 75 सम्म आउँदाखेरि मेरो 100वटा भन्दा बढी पुगिसकेको छ। 100वटा भनेर उहाँले राख्नु बसेको छ, 100वटा भन्दा बढी होला। मैले आइएनजीहरूको लागि पनि किताबहरू लेख्ने गर्छु, दृष्टिबिनको लागि मैले फरक किताब लेखेको छु। त्यसपछि तपाईँको सानो बालबालिकालाई अलिक चिनाउनुपर्छ भनेर छुट्टै खाले अब्जेक्ट राखेर किताबहरू लेखेको छु। त्यो फरक हो, नेपालको लागि फरक फरक हो भन्छन् है। त्यसैले चाहिँ 100वटा लेख्छु भन्ने मेरो लक्ष्य पनि होइन। म चाहिँ यो बालबालिकालाई यसरी लेख्छु, लागिरहन्छु। हुनसक्छ त्यो 10 वर्षमा 500 पुग्ला, हुनसक्छ 10 वर्षमा 150 200 मात्रै पुग्ला, त्यस्तो पनि हुनसक्छ। तर मेरो काम चाहिँ निरन्तरता रहन्छ, मलाई यति पुर्याउने भन्ने त्यस्तो चाहिँ होइन, त्यस्तो छैन। यसो श्रेष्ठ निरन्तरमा बाल साहित्य बाल सर्जकको रूपमा लागिरहन्छ। यसलाई विस्तार गर्नको लागि विभिन्न जिल्लामा जान्छ, जिल्लामा त्यो बालबालिकाको अनुभव हेर्छ, अनि त्यहाँबाट ल्याएका कुराहरू लेख्छ। उसलाई के आवश्यकता हुन्छ, हिमाल पहाड तराईसम्म देश छ, हामीसँग त्यो विविध लेख्नुपर्ने छ, हामीले एकातिर मात्रै गएर हुँदैन। अर्को कुरा छुट्टै नहुने कुरा स्टोरी टेलिङ छ, कथा वाचन छ। हामीले बिर्सिरहेछौँ, यहाँ हाम्रो पूर्वीय संस्कार खप्पै पश्चिमाले अनुकरण गरेका छन्, हामी बुझिँदैछौँ, यसलाई हामीले अगाडि ल्याउनु छ। म राम्रो स्टोरी टेलर पनि हो भनेर म आफै भन्न चाहन्छु तपाईँको टिम मार्फत होइन। यो हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। हजुर, बाल साहित्य अथवा कुनै पनि एउटा किताब जो सफल सफल हुनुको राजहरू हुन्छ नि, के हो जस्तो लाग्छ? त्यो किताब लेख्दाखेरि चाहिँ जसको लागि लेखेको त्यसको लागि आयामहरू त धेरै हुन्छ, तैपनि यो चाहिँ हुनैपर्छ भन्ने खालको चाहिँ के हो? अब ठुलोको लागि कुरा छोडेर म सानोको लागि कुरा गर्छु, बालबालिकालाई कुरा गर्छु। त्यो किताबमा के हुनुपर्छ नि, बालबालिकाले पढ्दाखेरि यो मेरो लागि लेखेको रहेछ, मेरो किताब हो भन्ने कुरा उसको मनमा पर्नुपर्छ न, ठुलो कुरो अनि मात्रै उसले पढ्ने। अनि त्यो स्टोरी टेलिङ चाहिँ अलि सशक्त हुनु पर्यो। त्यहाँ धेरै कुरा हुन्छ, डिजाइनका कुरा हुन्छ। त्यही भएर मैले लेखेँ मेरो किताब भन्दिनँ कि छाता हाम्रो किताब हो भन्छु नि म। त्यहाँ तपाईँको डिजाइनर हुन्छ, चित्रकार हुन्छ होइन, सम्पादक हुन्छ, त्यो फिडब्याक दिने बालबालिकाहरू हुन्छन्। लेख्ने त मैले लेखेँ, त्यसपछि आउने धेरै कुरा पब्लिसर हुन्छ, मार्केटभित्र, त्यो हाम्रो किताब हो, हामीले त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ। अनि बालबालिकाको लागि किताब लेख्दा चाहिँ बालबालिकाको मनोविज्ञान होइन, बालबालिकाले के चाहन्छन्, अनि बालबालिकाले पढेपछि पिच्छे हाँसोस् अथवा मुहारमा खुसी होस् अथवा मुहारमा एक किसिमको भाव आओस् कि बालबालिकाको लागि चक्लेटै चक्लेट चाहिन्छ भन्ने कुरा होइन। उनीहरूको भावनात्मक कुरा पनि हुन्छ, उनीहरू रुन पनि जान्दछन्, हाँस्न पनि जान्दछन् होइन, निनाउरो हुन जान्दछन्, अरूलाई हेल्प गर्न सक्दछन्। सबै कुरा त्यो एउटा बालबालिका पाइन्छ कि। त्यसले उसलाई एउटा नागरिक हो, उसलाई हामीले हेप्नु हुँदैन, सम्मान साथ उसले नै हामीलाई सम्मान गर्छ, हामीले उसलाई सम्मान गर्दैन। त्यो सम्मान साथ एउटा किताब लेख्नुपर्छ, जुन किताबले उसलाई सकारात्मक बाटो पनि देखाओस् र मुहारबाट उज्यालोपन उसको चित्त बुझोस् कि त्यति बेसी एउटा सफल किताब हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा मेरो एउटा प्रश्न, बाल साहित्य सर्जकको हिसाबले यो कार्यक्रम हेरिरहनु हुने दर्शक अभिभावक या बालबच्चाहरूलाई पठन संस्कृतिको कुरा अथवा के आग्रह गर्न चाहनुहुन्छ? मेरो आग्रह चाहिँ मैले टेलिभिजनमा हेरिरहने तमाम दर्शकहरू, मेरो बालबालिकाहरू, बालबालिकाका अभिभावकहरू, हामी सबै अभिभावकमा म दुईवटा कुरा भन्न चाहन्छु। अभिभावकले नि बाल साहित्य पढ्नुहोस्, धेरैभन्दा धेरै पढ्नुहोस्, किनभने तपाईँको बालबालिकाले कस्तो बाल साहित्य पढिरहेछ तपाईँलाई थाहा हुनुपर्छ, कुन बाल साहित्य दिने त्यो तपाईँलाई थाहा हुनुपर्छ। त्यसपछि त्यो बाल साहित्य चाहिँ मेरो बालबालिकालाई कसरी असर गरिरहेछ त्यो तपाईँलाई थाहा हुनु। त्यसैले पनि धेरैभन्दा धेरै बाल साहित्य अभिभावकले पढ्नुपर्छ। बालबालिकालाई नजिक राख्नु भने टाढा टाढा गइरहेको हुन्छ भने बालबालिका होइन, नजिक राख्न, माया ममता गर्न त्यो अभिभावकले बाल साहित्य पढ्नुपर्छ। र धेरै ज्ञानको क्षितिज बढाउनको लागि, धेरै ज्ञान प्राप्त गर्नको लागि, ज्ञानी बन्नको लागि, चेतनशील बन्नको लागि, कल्पनाशील बन्नको लागि, तपाईँले इक्जाममा एन्सर लेख्नको लागि पनि मौलिक दिनु भनेर आउँछ नि, त्यो मौलिकमा ल्याउनको लागि धेरैभन्दा धेरै बाल साहित्य पढिदिनुहोस्, बाल साहित्य किताबहरू पढिदिनुहोस्, समाज राम्रोसँग पढिदिनुहोस् भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु। हुन्छ यसो सर, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादको लागि र विशेष गरी यो बाल साहित्यका विविध पाटाहरूमा यो महत्त्वपूर्ण कुराकानी यो कार्यक्रम दृष्टिकोण मार्फत यहाँले राखिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई नि एकदम धन्यवाद। एकदम खुसी लाग्यो टिभीमा आएर यत्रो कुराकानी र आफ्नो मनका कुराहरू राख्न पाएँ। कति राम्रो हो कति नराम्रो हो, किनभने म चाहिँ लास्टमा के गर्छु भने सरी है भन्न चाहन्छु कि सबै कुरामा किताब लेखिसकेपछि नि म लास्टमा पब्लिस भएपछि नि यहाँनिर गल्ती हुनसक्ला, माफी पाऊँ है, आफूले चित्त बुझ्ने गरी नि माफी पाऊँ है भन्ने गर्छु। किनभने कतिपय कुरा बोल्दै बोल्दै किनभने धेरै कुरा सोच्नुपर्ने हुन्छ, दिमागमा कहाँ कुरा आइरहेको हुन्छ होइन, त्यसैले चाहिँ केही गल्ती गरेर रहेछु भने चाहिँ त्यसलाई म माफी माग्दै तपाईँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। दृष्टिको टेलिभिजन हेरेर अनि तमाम श्रोताहरूलाई यदि सुन्नु भाषा मात्रै भने पनि दर्शकहरू भन्नु पर्ला होइन, हाम्रो संवाद सुनिदिनुहोस्। यो अनुसारले यस्तो भएछ भने फिडब्याक पनि पाऊँ, तपाईँहरूबाट पनि फिडब्याक पाऊँ। त्यो पृष्ठपोषण बिना हामी चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। क्यामेराम्यान हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ भाइलाई मलाई पनि धन्यवाद, तपाईँलाई धन्यवाद र तमाम यो दर्शकहरू सबैले धन्यवाद भन्न चाहन्छु। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ बाल साहित्यका विविध आयामहरू र केलाई बाल साहित्य मान्ने, बाल साहित्य के हो, बाल साहित्यका विविध पाटोहरूलाई हामीले खोताल्ने प्रयास मात्र गऱ्यौँ। आजको यो कार्यक्रम दृष्टिकोण यहाँहरूलाई के कस्तो लाग्यो, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट प्रस्तुता म प्रसन्न ढुङ्गाना, आजका हाम्रा अतिथि बाल साहित्य सर्जक यसु श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।